इमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस माओवादी र भारतमाथि एकसाथ हमला गरेका छन्। आजबाट सुरु भएको पार्टी केन्द्रीय समितिको बैठकको तयारीका लागि पारेको राजनीतिक प्रतिवेदनमा ओलीले कांग्रेस माओवादी र भारतको आलोचना गरेका हुन्। ओलीले प्रतिवेदनमा आफूले भारतको हेपा प्रवृत्तिको मुकाबिला गरेकै कारण भारतको सहयोगमा सत्ताबाट हटाइएको दावी गरेका छन्। त्यसबाहेक उनले प्रतिवेदनमा लामो समय सत्तामा टिकिरहन प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका बेला देशलाई दीर्घकालीन हानि हुने काम गरेको पनि उल्लेख गरेका छन्। ओलीले आफूले जोगाएको राष्ट्रियता प्रचण्डले कमजोर बनाएको पनि दावी गरेका छन्। प्रचण्डले जनताको समृद्ध नेपाल हेर्ने चाहनामा कुठाराघात गरेको पनि आरोप लगाएका छन्। आफूलाई सत्ताच्युत गर्ने प्रमुख दल नेपाली कङ्ग्रेससँग पनि ओलीले रिस पोखेका छन्। आफ्नो प्रतिवेदनमा ओलीले पूर्वाग्रह भई कङ्ग्रेसले आफूलाई सरकारबाट हटाएको आरोप लगाएका छन्। माओवादीले ओली सरकारबाट फिर्ता भएर आफ्नो नेतृत्वमा सरकार गठन गरेपछि ओली माओवादीसँग सबैभन्दा बढी रुष्ट छन्। उनले भारत र कङ्ग्रेसको पनि निरन्तर आलोचना गर्दै आएका छन्। रातो पार्टी .com को रिपोर्ट।